आज नवरात्रको चौथो दिन दशैँ घर वा पूजा कोठामा कोष्माण्डा देवीको पूर्वक पूजा आराधना गरी मनाइदेछ प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कोषमाण्डाको पूर्वक पूजा आराधना गर्ने शास्त्रीय वेदी पनि छ आध्यात्मिक आदि भौतिक र आदि दैविक एक दिन तापलाई कोमा भनिन्छ नवदुर्गा मध्ये चौथो देवी कोषमाण्डाले शरणमा आएका भक्तको तिनै ताप हरिदिने भएकोले नै यो नामाकरण भएको हो नवरात्रको नौ दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्त सती चण्डी श्रीमद् देवी भागवत लगायतका देवी स्त्रोत पाठ समेत गर्ने गरिन्छ नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ यसै विश्वासको आधारमा वैदिक सनातन धर्म धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्छन् नौ दिन दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ दुर्गा पक्ष समेत भनिने दसैँको पहिलो दिन शैलपुत्री दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्र घण्टा चौथो दिन कुष्माण्डा पाँचौँ दिन स्कन्दमाता छैटौँ दिन कात्यायनी सातौँ दिन कालरात्री आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम पनि छ यिनै नौवटा दुर्गाको रूपलाई नवदुर्गा भन्ने गरिएको छ नवरात्रमा देशभरका शक्तेपेठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गरेको छ